50 रनको लक्ष्य दिएको थियो उपलोतम घाँसले र यहाँ बाहिरी किनारा र यो विकेट दोस्रो विकेट ओपनर दुवै ओपनर पभिलियन फर्किसकेका छन् र हिजो जुन ब्याट्सम्यानहरूले 3.2 ओभरमै गेम सकाएका थिए त्यो 50 रनको टार्गेट दुवै ओपनरहरू पभिलियन फर्किसकेका छन् बलिङमा आविष्कार र राम्रो पुल शट त्यहाँ 4 रन निकै नै राम्रो त्यो शट हिजोको जनजागृतिले राम्रो जित हासिल गरेको थियो र अब पनि फेरि अफ कटन बोल्टको अवसर तर ड्रप भयो या कम्प्लिट भयो सेलिब्रेसन छ र विकेट मलाई एक समय लागिरहेको थियो सायद त्यो ड्रप भएको थियो तर रिबाउन्डमा उनले क्याच कम्प्लिट गरेका थिए फ्री हिट लेग साइडमा ठुलो प्रहार 6 रन्स र यो हावामा छ लङ अफमा कुनै पनि फिल्डर छैनन् फिल्ड सेटअपमा यहाँ केही गल्ती लङ अफमा फिल्डर राख्नुपर्ने हुन्छ क्रिकेट प्रतियोगिता हुँदैछ विद्यालय स्तरीय प्रतियोगिता निकै नै राम्रो शट त्यहाँ लेग साइडमा पावरफुल शट डिप मिड विकेट तर्फ 4 रनको लागि सँगै 50 रन पुरा गरेको छ टिमले बल फेरि पनि लेग साइडमा खेलेका छन् ल दुवैजना फिल्डर हेरे के गरे थाहा छैन त्यहाँ दुवै फिल्डरले खुट्टा प्रयोग गरिरहेका थिए र 5 ओभरको समाप्ति भएको छ 60 रन 3 विकेटको क्षति जनजागृति र यो क्लिन बोल्ड भएका छन् अहिले भने सुजन भण्डारी क्लिन बोल्ड मिडल स्टम्प ग्राउन्डदेखि बाहिर विकेट र राम्रो कनेक्ट गरेका छन् फिल्डरले मिस जज गरे क्याच हुन सक्थ्यो 5 रन बचाउन सक्थे नोबल थियो क्याच आउट त हुँदैन थियो फ्री हिटमा तर मिस जजमेन्ट 4 रन र यो बल केही लो बसेको थियो र विकेट र पुल गरेका छन् डिपमा फिल्डर छन् तर नागेर गएको छ 4 रन कुल र इनसाइड एज थियो किपरले बल कलेक्ट गरे भन्दै सेलिब्रेसन गर्दै आथे बल ड्रप भएको थियो त्यहाँ र त्यो केही हाँसोको छेड पनि मन पुग्यो यहाँ खेल मैदानभरि सम्पूर्ण दर्शकहरू हाँस्दै हुनुहुन्थ्यो किपर बल कलेक्ट गरे भनेर खुसी हुँदै आएका थिए बल भुइँमा थियो बिट भइरहेका छन् फेरि क्रस भन्दै थिएँ म पुनः लेग साइडमै उनको स्ट्रङ जोन हो र त्यहाँ चौका प्रहार र बोलिङमा आएका छन् नयाँ गाउँका लागि सिधा खेल्दैका छन् लङ स्टपमा छन् फिल्डर अहिले भने गल्ती गरेनन् सिधा हातमा स्ट्रेट फिल्डिङ बसेका थिए लङ स्टपमा सागर नेपालीले क्याच गरेका छन् आवश्यकता छ उनलाई अर्धशतकको लागि फेरि पनि लेग साइडमा दिशाहीन बल गरेका थिए लो फुल टस फ्लिक सँगै 4 रन
अर्धशतकको नजिक पुग्दैछन् मनोज। अब विवेक 6 रनको पछाडि छन् र यो प्रहार सँगै 6 रन सँगै 50 रन पुरा गरेका छन् कप्तान। यो टुर्नामेन्टको तेस्रो अर्धशतक, यो टुर्नामेन्टको तेस्रो अर्धशतक विवेक। र उनले आफ्नो नाम इतिहासमा लेख्न सफल प्रथम खुकुरी क्रिकेट कप को तेस्रो अर्धशतककर्ता बनेका छन् विवेक बीके। बधाई छ। फेरि पनि प्रहार छ मनोज, हावामा छ फिल्डर त्यहाँ, क्याच ड्रप, क्याच मिस भएको छ फेरि पनि। आठ रन 2 विकेट रन लिएका छन्। निकै नै रिस्की रन भन्नुपर्छ यो। 1 रन भने प्राप्त गर्नेछन्। उज्जवलको प्रहार थियो लेग साइडमा र उत्कृष्ट क्याच त्यहाँ डिपमा, राम्रो क्याच र विकेट। यो तेस्रो विकेटको क्षति भएको छ नयाँ गाउँको। प्रहार यो लङ अफको माथिबाट 6 रन, उत्कृष्ट शट। यो इनिङको पहिलो छक्का। ब्याटिङमा छन् सागर र यो क्लिन बोल्ड अहिले भने बोल्ड भएका छन्, माफ गर्नुहोला विशाल थिए, विशाल सिंहजाली जो सेट देखिन्थे, लामो लामो प्रहार गरेका थिए। विशाल पभिलियन फर्केका छन्। यो चौथो विकेटको क्षति नयाँ गाउँको लागि। पनि विकेट बाहिरी किनारा लागेको थियो र पेभिलियन फर्केका छन् सागर पनि। र पुल शट, फिल्डर तल आएका छन्, मिस जजमेन्ट, हातको बीचबाट पछाडि ड्रप भयो। सँगै ओभरको समाप्ति। 5 ओभरको समाप्तिमा 25 रन 5 विकेटको क्षति। नयाँ गाउँ निकै नै दबावमा देखिन्छ। 25 रन केवल 5वटा विकेट गुमाइसकेको छ। भर्खरै 6 हुन सक्थ्यो। र सिधा प्रहार, लङ अनमा फिल्डर तल छन् र क्याच कम्प्लिट गरे सँगै विकेट। यो छैटौँ विकेटको क्षति भएको छ नयाँ गाउँको लागि। र हाफ भलिबल थियो, मिस गरे र क्लिन बोल्ड भएका छन् कप्तान विवेक विक। यो 7औं विकेटको झट्का लागेको छ र यो पछाडिबाट बोल्ड भएका छन्, क्लिन बोल्ड विकेट। विवेक पौडेल बोलिङ गरिरहेका छन् अहिले। खुर्गाको टिम जनजागृति माध्यमिक विद्यालय निकै नै राम्रो खेल प्रदर्शन गरिरहेको छ र यो पनि क्लिन बोल्ड सँगै अल आउट भएका छन्। अल आउट सँगै नयाँ गाउँ
माथि जित हासिल गर्दै 58 यो बल रहेको बाबुले